झण्डै 5.5 महिनाको उपचारपछि स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू पद वा शक्ति प्राप्त गर्न नभई राष्ट्रिय एकता सुदृढ गर्न सक्रिय हुन फर्किएको सन्देश दिएका छन्। उनले कांग्रेसभित्र देखिएको असहमति र निराशा अन्त्य गर्दै पार्टीलाई एकताबद्ध बनाउनुपर्ने तथा अन्य राजनैतिक दलसँग समेत सहमति र सहकार्य गरेर अघि बढ्नुपर्ने बताएका छन्। पार्टी कुनै व्यक्तिको इगोमा नभई जनताको हितलाई केन्द्रमा राखेर चल्नुपर्ने उनको जोड छ। झण्डै 5.5 महिनाको उपचारपछि पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले सार्वजनिक अपील गर्दै शक्ति प्राप्त गर्न होइन राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको हुँ भनेका छन्। देउवा लामो समय कांग्रेसको नेतृत्व र सरकारको केन्द्रमा रहेका नेता हुन्। अब व्यक्तिगत पद र शक्तिको प्राप्तिको चाहना नरहेको बताउँदै उनले आफूलाई नेता बनेर होइन यस महान राष्ट्रको आजीवन नागरिक बनेर फर्किएको बताएका छन्। यसले सक्रिय राजनीतिबाट पूर्ण अवकाशको संकेत भने गर्दैन, बरु पदभन्दा माथि उठेर आफ्नो राजनीतिक भूमिका पुनः परिभाषित गर्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। देउवाको अपिलको अर्को महत्त्वपूर्ण पक्ष कांग्रेस भित्रको एकतामा रहेको छ। लामो समय नेतृत्वमा रहेका देउवाले आफ्नो अनुपस्थितिमा पार्टी भित्र बढेका असहमति र निराशालाई प्रत्यक्ष रूपमा सम्बोधन गरेका छन्। कांग्रेस जस्तो पुरानो र ठूलो राजनीतिक दल भित्र विवाद बढ्दा त्यसको असर पार्टीको संगठनमा मात्र नभई राष्ट्रिय राजनीतिमै पर्ने उनको तर्क छ। शेरबहादुर देउवाको अपिलका मुख्य अंशहरू स्वास्थ्य उपचार र धन्यवाद। 5 महिनाको उपचारपछि स्वदेश फर्किँदै स्वास्थ्य लाभको कामना गर्ने सबैप्रति आभार प्रकट। अग्रजहरूको स्मरण, बीपी कोइराला लगायत अग्रज नेताहरूको त्याग, योगदान र इतिहासको सम्मान। युवा पुस्ता र पुस्तान्तरण, नयाँ पुस्ता जेनजीको आवाजलाई आत्मसात गर्दै पुरानोको अनुभव नयाँ पुस्तामा हस्तान्तरण। जनमत र सरकारको दायित्व, जनताका आकांक्षा पूरा गर्नु वर्तमान सरकारको प्राथमिक कर्तव्य। पार्टी आन्तरिक एकता, नेपाली कांग्रेस भित्रका असहमति र निराशा तत्काल सम्बोधन गरी आन्तरिक एकता कायम। संविधानको रक्षा र संशोधन, राष्ट्रिय सहमतिका आधारमा संविधानको संरक्षण र परिमार्जन। राष्ट्रिय मेलमिलाप, प्रतिशोधको राजनीति त्यागेर बीपीको नीति अनुरूप सर्वपक्षीय राष्ट्रिय एकता कायम। नागरिक सेवाको प्रतिबद्धता, पद वा सत्ताका लागि नभई देश र लोकतन्त्रको रक्षाका लागि आजीवन निष्ठावान नागरिक भई सेवामा समर्पित रहने संकल्प। कांग्रेस भित्रको शक्ति संघर्ष व्यवस्थापन गर्न नसक्ने हो भने उसले राष्ट्रिय राजनीतिमा प्रभावकारी हस्तक्षेप गर्न नसक्ने वास्तविकतालाई पनि देउवाले अप्रत्यक्ष रूपमा स्वीकार गरेका छन्। देउवाले वर्तमान सरकारप्रति गरेको टिप्पणी भने उनको अपिलको सबैभन्दा प्रत्यक्ष राजनीतिक पक्ष हो। ताजा जनमतबाट बनेको सत्तारूढ दलले जनताको मतको सम्मान गर्न नसकेको र राजनीतिक आग्रह पूर्वाग्रहमा केन्द्रित भएको उनको आरोप छ। जनअपेक्षा पूरा गर्न सरकार असफल भएको उनको दाबीले कांग्रेस अब सरकारका काम कारबाहीमाथि आक्रामक राजनीतिक निगरानी बढाउने दिशामा जान सक्ने संकेत गर्छ। जेनजी आन्दोलनले उठाएका प्रश्नलाई व्यवस्था गरेर पुरानै राजनीतिक शैलीमा कांग्रेस अघि बढ्न नसक्ने उनको सन्देश देखिन्छ। नयाँ पुस्ताको सृजनशील क्षमता र आकांक्षालाई सम्मान गर्ने, पार्टीलाई समय अनुकूल रूपान्तरण गर्ने तथा पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको ऊर्जाबीच सहकार्य गर्ने उनको धारणा कांग्रेसका लागि केवल भाषणको विषय होइन, अस्तित्वसँग जोडिएको चुनौती हो। किनभने पछिल्लो राजनीतिक परिवर्तनको ठूलो कारण नै पुराना दल र नेतृत्वप्रति युवा पुस्तामा बढेको असन्तुष्टि हो। देउवाले बीपी कोइरालाको 2033 सालको राष्ट्रिय मेलमिलापको नीति स्मरण गर्नु पनि संयोग मात्र होइन। अहिलेको राजनीतिक परिस्थितिलाई उनले राष्ट्रिय सहमति र एकताको आवश्यकतासँग जोड्न खोजेका छन्।
संविधानको संरक्षण र आवश्यक संशोधन राष्ट्रिय सहमतिका आधारमा मात्र हुनुपर्ने देउबाको धारणा पनि अहिलेको राजनीतिक बहसमा महत्त्वपूर्ण छ। लामो समय राजनीतिक दृश्यबाट टाढा रहेका देउबा यस्तो समयमा फर्किएका छन् जति बेला कङ्ग्रेस आफै आन्तरिक असमझदारी, नेतृत्वको बहस र बदलिँदो राजनीतिक परिस्थितिबीच आफ्नो भूमिकाको पुनर्निर्धारणको दबावमा छ। त्यसैले देउबाको स्वदेश फिर्तीले उनको व्यक्तिगत सक्रियताको पुनरागमनसँगै कङ्ग्रेसको आगामी राजनीतिक दिशाबारे बहसलाई पनि पुनः सतहमा ल्याइदिएको छ।